मैले यो क्लास 12 को भोलोमेट्रिक एनालाइसिस को नर्मालिटी मोलारिटी कन्सेप्ट को भिडियो एउटा दिइसकेको छु र त्यही नर्मालिटी मोलारिटी सँग रिलेटेड क्वेशनहरु कुन क्वेशनहरु यो जस्तो एमओई आईओएम हरुमा सोधेको छ त्यो सोधेका क्वेशनहरुलाई कसरी सल्भ गर्ने त्यो हेर्दै छौं एटलिस्ट 20 या 25 क्वेशन सल्भ गर्ने छ हेरौं टाइम लेन्थ कति हुन्छ र यहाँ के छ द नम्बर अफ मिलिमोल्स number of millimoles of HCl required to neutralize 10 ml of 0.2 m Na2CO3 यो MOE मोडेलबाट लिएको छ। अब यो क्वेशन सोध्यो भने कति मिलिमोल्स अफ HCl चाहिन्छ कि कम्प्लिट रियाक्सन गर्न कोसँग 10 ml of 0.2 m Na2CO3 र जुन यो नर्मालिटी मोलारिटी पढ्यो यो नर्मालिटी र मोलारिटी जस्तो मैले H2SO4 लिए H2SO4 लिए भने यो H2SO4 को केसमा यसको मोलिकुलर वेट 98 मोलिकुलर वेट जो धेरै ठाउँमा यो प्रिन्सिपल लाग्छ र यसको 49 इक्विभ्यालेन्ट वेट थ्योरी अर्को भिडियोमा हेर्ने त्यहाँ मैले गरिसकेको छु र मैले हिजो अर्को भिडियोमा के प्रिन्सिपल दिएको थिए एजी 1000 ml 1n सपोज H2SO4 सल्युसन बनाउँदै छु त्यस्तै अर्को 1000 ml 1m H2SO4 सल्युसन बनाउँदै छु एउटा फर्मुला डेभलप गर्नु छ 1000 ml भनेको कति 1 लिटर तर हामी ml मा युज गर्छौं धेरै क्याल्कुलेसनमा 1000 ml 1n 1m यदि 1 लिटर अ 1000 ml 1n सल्युसन बनाउनु छ भने 1 ग्राम इक्विभ्यालेन्ट भनेको थियो 1 ग्राम इक्विभ्यालेन्ट भनेको कति इक्विभ्यालेन्ट वेट इन ग्राम त यहाँ इक्विभ्यालेन्ट वेट 49 ग्राम हाल्यो भने 1 लिटर सल्युसन बनाउँदा 1n बन्छ त्यस्तै यो 1 लिटर नै 1000 ml नै 1m सल्युसन बनाउँदै छु भने 1 ग्राम मोलिकुलर वेट भनेको थियो र यहाँ 1 ग्राम मोलिकुलर वेट भनेको यो 98 ग्राम मोलिकुलर 98 यसको मोलिकुलर वेट हो यसलाई ग्राममा यो चाहिँ के भयो 1m सल्युसन बनिदिन्छ बनो भने यो नर्मालिटी र यो मोलारिटी को रिलेसन के छ यही हेर्न खोज्दै छु यो रिलेसन कसरी डेभलप गर्ने र यदि मैले यो H2SO4 को केसमा हेर्यो भने 98 ग्राम हाल्दाखेरि 1m बन्छ 49 ग्राम हाल्दाखेरि कति बन्छ 1n बन्छ भनेपछि 1m सल्युसन यदि 1m सल्युसन छ भने त्यो कति n हुन्छ यो 98 ग्रामलाई मैले 49 प्लस 49 गरे भने यो 1n बन्यो यो 1n बन्यो 1 लिटर को केसमा हेर्दा भनेपछि 1m सल्युसन इक्वल टु 2n हुने रहेछ यसरी सिम्पल थ्योरेटिकल बुझ्न सकिन्छ या अर्को के गरौ भने यो कन्डिसन मिल्छ यदि मैले यो नर्मालिटी इक्वल्स टु m मोलारिटी मल्टिप्लाई बेसिसिटी गर्दिए नर्मालिटी इक्वल्स टु मोलारिटी मल्टिप्लाई बेसिसिटी गर्दिए भने यहाँ मैले कति लिए कि 1m सल्युसन लिए सल्फ्युरिक एसिड को 1m सल्युसन छ व्हाट इज द नर्मालिटी अफ द सल्युसन भनिदियो भने यदि H2SO4 को के मोलारिटी 1m छ भने नर्मालिटी कति छ त 1m भनेको 98 ग्राम हालेको छ भने नर्मालिटी भनेको 49 प्लस 49 1n प्लस 1n भनेको कति n हुनु पर्यो 2n किनकि 2n मिलायो भने 98 ग्राम 1m बन्छ भनेपछि अब यो बेसिसिटी त मैले पढाएको छु कतिवटा h प्लस दिन्छ दुईटा 2 मल्टिप्लाई m इक्वल्स टु नर्मालिटी हामीलाई निकाल्नु छ नर्मालिटी निकाल्नु छ भनेपछि नर्मालिटी इक्वल्स टु मोलारिटी कति छ 1 बेसिसिटी कति 2 त नर्मालिटी इक्वल्स टु 2 भनेको के गर्नु पर्यो नर्मालिटी इक्वल्स टु मोलारिटी मल्टिप्लाई बेसिसिटी या नर्मालिटी इक्वल्स टु मोलारिटी मल्टिप्लाई एसिडिटी बेसको केसमा र साल्ट को केसमा के गर्छु नर्मालिटी इक्वल्स टु मोलारिटी मल्टिप्लाई चार्ज गर्छु
यदि यो प्रिन्सिपल बुझियो भने या यो पज गरेर हेर्ने र क्वेसन अब हामी सल्भ गर्दैछौँ। जस्तो सल्भ गर्दाखेरि मिलिमोल्समा कति चाहिन्छ, पहिला त यहाँ यो भोल्युममा गिभन छ भने यो पनि भोल्युममा निकाल्नु पर्यो, द नम्बर अफ मिलिमोल्स अफ HCl। र मैले HCl र Na2CO3 को बीचमा रियाक्सन छ, यहाँ रियाक्सन छ भने यहाँ नर्मालिटी HCl को 1n मान दिने, किनकि गिभन छैन। अब भोल्युम कति छ, नर्मालिटी 1n, भोल्युम xml मानौँ, नर्मालिटी 1n मानेको छ, इक्वल्स टु अब यहाँ यो नर्मालिटी n1 v1 इक्वल्स टु n2 v2 हुन्छ। कम्प्लिट रियाक्सन गर्दा अर्को भिडियोमा चाहिँ खालि हामी रिलेसन युज गर्दैछ, n1 v1 इक्वल्स टु n2 v2। र यहाँ यसको मोल्यारिटी कति छ m, र यहाँ नर्मालिटी प्रिन्सिपल लगायो भने यहाँ पनि नर्मालिटी यहाँ n लगाएको छु भने यहाँ पनि n। त यहाँ सोडियम कार्बोनेटमा चार्ज कति हुन्छ, यो 2 हुन्छ, चार्ज 2 हुन्छ, चार्ज 2 हुन्छ भने नर्मालिटी इक्वल्स टु मोलारिटी मल्टिप्लाई 2। अनि यो 0.2 m सोलुसन छ, यसलाई n मा लैजाउँ, n मा लग्यो भने नर्मालिटी इक्वल्स टु मोलारिटी 0.2 मल्टिप्लाई 2 भनेको नर्मालिटी इक्वल्स टु कति आयो, 0.4 आयो। भनेपछि यसको मोलारिटी 0.2 m भनेको नर्मालिटी इक्वल्स टु मोलारिटी मल्टिप्लाई चार्ज। किन यो सोडियम कार्बोनेट दुईटा सोडियम आयन र CO3 माइनस माइनस नेगेटिभ हेऱ्यो भने दुईटा, पोजिटिभ हेऱ्यो भने यो एउटा होइन, 2 ले मल्टिप्लाई छ, दुईटा प्लस, भनेको नर्मालिटी इक्वल्स टु मोलारिटी मल्टिप्लाई चार्ज। मैले नर्मालिटीमा चेन्ज गर्दै भनेपछि यसको नर्मालिटी 0.4, भोल्युम कति गिभन छ यसको भोल्युम 10। अनि यहाँबाट सल्भ गऱ्यो भने यो नर्मालिटी HCl को 1 मान दिने, किनकि नर्मालिटी पनि भोल्युम पनि अननोन छ भने निकाल्न सकिँदैन। रिफरेन्स 1n सोलुसन मानेर हामी पछाडि क्याल्कुलेसन गर्छौँ। भनेपछि x इक्वल्स टु 0.4 मल्टिप्लाई 10 इक्वल्स टु कति आयो, 4 ml। भनेको यो 0.2 m Na2CO3 लाई कम्प्लिट रियाक्सन गर्न यदि HCl को 1n सोलुसन लियो भने कति ml चाहियो, 4 ml चाहियो। 4 ml चाहियो भने अब अर्को हेरौँ, यदि मैले के गरेँ 1000 ml 1n HCl सोलुसन लिए, 1000 ml 1n HCl सोलुसन लिए, 1000 ml 1n HCl सोलुसन लिए भने यो सोलुसन लिदिए भने कति, HCl को मोलिकुलर वेट 36.5 र इक्विभ्यालेन्ट वेट पनि कति 36.5 ग्राम। भनेपछि 1000 ml 1n मा 36.5 ग्राम HCl छ, किनकि मिली मोल्स, पहिला मोल्स निकाल्नु पर्यो अनि मिली मोल्स निकाल्नु पर्यो। भनेपछि अब 4 ml मा कति ग्राम HCl छ त्यो निकाल्ने, 4 ml कति n यहाँ मानेको छु 1n नै, त यो चेन्ज भएन। HCl सोलुसन इक्वल्स टु 36.5 डिवाइड बाई कति भयो 1000 मल्टिप्लाई 4 इक्वल्स टु यो कति आउँछ हेर्नु पर्यो। यो क्वेसनलाई अलि कम्प्लिट गर्ने 36.5 मल्टिप्लाई 4 डिवाइड बाई 1000 गरे भने 0.146 ग्राम। भनेको यहाँ के आयो, यो 0.2 m Na2CO3 लाई रियाक्सन गर्न कति 1n को 4 ml HCl चाहियो, र 1n को 4 ml HCl मा कति ग्राम HCl रहेछ, यति ग्राम HCl रहेछ। र यदि मैले यो HCl लिए, अब HCl लिए भने यसको मोलिकुलर वेट 36.5 र यो 36.5 ग्राम भनेको 1 मोल, मोल कन्सेप्ट पनि मैले दिइसकेको छु अगाडि। भनेपछि 36.5 ग्राम इक्वल्स टु 1 मोल, 1 मोल हो भने 0.146 ग्राम इक्वल्स टु कति मोल हुन्छ यो निकाल्नु पर्यो। कति मोल हुन्छ यो भन्दा 1 ग्राम इक्वल्स टु 1/36.5 र 0.146 इक्वल्स टु कति हुन्छ
0.146 डिवाइड बाई 36.5 यो कति आउँछ 0.146 डिवाइड बाई 36.5 गरे भने 0.004 इक्वल्स टु 0.004 मोल HCl यो बुझियो 4 ml 1 n HCl मा यति ग्राम HCl छ र 4 ml 1 n HCl चाहिन्छ यसलाई रियाक्सन गर्न र 36.5 यसको मोलिकुलर वेट र यो एउटा सिम्बल लेखेको छ यो 1 मोल 1 मोल भनेको 36.5 ग्राम भनेको 1 मोल हामीलाई रियाक्सन गर्न 0.146 ग्राम चाहियो 0.146 ग्राम भनेको 0.004 मोल HCl जम्मा कति मोल HCl चाहियो 0.004 मोल HCl तर हामीलाई केमा निकाल्नु छ मिलिमोल र यो मिलिमोलको रिलेसन हेर्यो भने 1 मोल डिवाइड बाई 1000 टाइम्स डिवाइड यसलाई 1000 पार्टमा डिवाइड गरे भने त्यो कति हुन्छ 1 मिली मोल यो रिलेसन थाहा हुनु पर्यो 1 मोल डिवाइड बाई 1000 गर्दियो भने 1 मिली मोल त 1 मोल इक्वल्स टु 1000 मिली मोल एम मोल लेख्न सकिन्छ मिली मोल भनेपछि हामीलाई कति मोललाई मिली मोलमा लानु छ 0.004 मोल इक्वल्स टु 1000 मल्टिप्लाई 0.004 गरो भने कति आउँछ 4 एन्सर विच वान करेक्ट यो 4 यो अलिकति लामो भयो किनकि क्वेशनै त्यस्तै खालको थियो यदि यो भयो भने अर्को सेकेन्ड क्वेशन हेरौँ सेकेन्ड क्वेशन अब अलिकति फास्ट सल्भ गर्छौँ जस्तो यहाँ के बनो 100 ml 0.5 MH2SO4 H2SO4 and 0.1 MHCl are mixed मिक्स गरिदियो दुईटालाई मिक्स गर्ने पनि फर्मुला बन्यो द नर्मालिटी अफ द रिजल्टिङ सल्युसन विल बी द n नर्मालिटी अफ रिजल्टिङ सल्युसन को नर्मालिटी के अप्सन 1.5 n अप्सन बी मा के छ 0.75 n अप्सन सी मा के छ 2n अप्सन डी मा छ 1n सायद 1n आउँछ होला आन्सर अब यहाँ हेरौँ मैले यो पनि एसिड यो पनि एसिड अनि के भनेको थियो एसिड 1 प्लस एसिड 2 इक्वल्स टु VMNM फर्मुला भनेको थियो अनि यहाँ के भइदियो यो त नर्मालिटी इक्वल्स टु मोलारिटी हुन्छ तर H2SO4 मा नर्मालिटी इक्वल्स टु मोलारिटी हुँदैन 0.1 m छ भने यो 0.1 n नै भइदियो तर 0.5 m छ भने त यहाँ के भनेको थियो नर्मालिटी इक्वल्स टु मोलारिटी मल्टिप्लाई बेसिसिटी मोल यहाँ नर्मालिटी इक्वल्स टु मोलारिटी 0.5 बेसिसिटी H2SO4 को 2 भनेको नर्मालिटी इक्वल्स टु 1 रस भनेपछि यो कति भयो 1 n सल्युसन 0.5 m भनेको 1 n भोल्युम जति छ त्यति छोड्दिने भयो भने दिस कम्प्लिट यो एसिड 1 एसिड को V1N1 प्लस V2N2 इक्वल्स टु VMNM त भोल्युम कति छ 100 नर्मालिटी 1 प्लस सेकेन्ड केसमा के छ 0.1 एन्ड 0.1 m यहाँ के भनेको छ अलिकति क्वेशन छुट्यो 0.1 लिटर अफ 0.1 m HCl भनेको छ र HCl को केसमा 0.1 n नै भयो 0.1 लिटर भनेको 0.1 लिटर भन्नु भने 0.1 मल्टिप्लाई 1000 गर्नु पर्यो भनेको कति भयो 100 ml यहाँ के भयो यो 100 ml मल्टिप्लाई नर्मालिटी 1 रहेछ प्लस यहाँ कति रहेछ 0.1 लिटर भनेको कति 100 मल्टिप्लाई नर्मालिटी सरी मोलारिटी 0.1 दे नर्मालिटी 0.1
0.1 इक्वल्स टु Vm। यो 100 र यो 100 भनेको कति भयो 200 भोल्युम दुईटा मिसा यहाँको 100 यहाँको 100 र Nm यही निकाल्नुस्। यहाँ कति भयो 100 प्लस यहाँ कति भयो 10 इक्वल्स टु 200 मल्टिप्लाई Nm। त्यस्तै यो 200 110 कति दिएको छ 1m दिएको छ। ठिकै छ यतिमै क्याल्कुलेट गरौँ। 110 इक्वल्स टु 200 मल्टिप्लाई Nm। एसिड मिसाको रिजल्टिङ सल्युसन एसिडिक नै हुन्छ र यसको Nm निकाल्यो भने कति भयो 110/200 एन्सर। तर यहाँ यो अप्सनमा के दिएको छ यो कम्प्लिट 0.1m दियो भने यदि 1m दियो भने अर्को क्वेसन सल्भ गर्दैछ। 1m दियो भने 1 नर्मालिटी इक्वल्स टु मोलारिटी किनकि यो मोनो एसिडिक मोनो बेसिक को केसमा 1n। यदि यो भइदियो भने यहाँ कति आयो 1 आयो भने यहाँ कति आयो 100 आयो भने यहाँ कति आयो 200 आयो भने भोल्युम अफ मिक्सचर किनकि 100 मिसाएको 200 भयो। यहाँ टोटल 100 200 भयो। Nm इक्वल्स टु 200/200 इक्वल्स टु कति आयो 1n आयो र यसको अप्सन कुन करेक्ट 1n। यदि 1m दिएको केसमा अगाडि 0.1m राखेर मैले क्याल्कुलेट गरेँ। र अर्को क्वेसन हेरौँ। जस्तो अर्को क्वेसन के 200 ml अफ 0.2m HCl 200 ml अफ के भनेको छ 0.2m HCl इज मिक्स्ड विथ कोसँग मिक्स गरो 0.1m NaOH 0.1m NaOH सँग मिक्स गरो र के भन्छ यो अलिक युनिक छ क्वेसन। यो क्वेसन कहाँ सोधेको छ MOE 2008 मा सोधेको क्वेसन। 200 ml 0.2m HCl मिक्स्ड विथ कतिसँग मिक्स विथ 0.1m NaOH। यहाँ भोल्युम दिएको छैन 0.1m NaOH र के भन्छ ड्युरिङ देयर half titration half neutralization what will be the molarity of HCl? What will be the molarity of HCl? अनि यसमा दिएको छ कति फर्स्टमा 0.1m सेकेन्डमा 0.5m सी मा दिएको 0.05m डी मा अप्सन दिएको छ कति 1m 0.05m होला। अब यहाँ केही नगर्ने के यो HCl र कसलाई रियाक्सन गरेको छ NaOH लाई। एसिड र बेस मिसायो भने मैले के प्रिन्सिपल भनेको थिएँ एसिड बेसको केसमा यहाँ कति छ 200 ml HCl छ 200 ml HCl अनि NaOH कतिको छ 0.1m को छ 0.1m अनि HCl 0.2m को छ 0.2m को छ HCl र यहाँ के भइदियो यो नर्मालिटी इक्वल्स टु मोलारिटी हुन्छ भनेको यो 0.2n छ भने यो 0.1n छ NaOH किनकि मोलारिटी इक्वल्स टु नर्मालिटी हुन्छ यसको केसमा भइदियो भने यहाँ 200 ml मा यो 100 ml HCl प्लस 100 ml HCl यसलाई रियाक्ट कति योलाई मैले 2 मा डिवाइड गरे। अब यहाँ कतिको 0.1n को NaOH हालेर न्यूट्रलाइजेसन गर्दैछु
मैले यो सल्भ गर्ने भन्दा पनि सल्भ गर्ने टेक्निक हेर्दैछौँ भने यो 0.2 n को छ, यो 0.1 n को छ भनेपछि यो 100 ml लाई न्युट्रलाइज गर्न, यो 100 ml लाई न्युट्रलाइज गर्न 0.1 n को HCl ले 0.1 n को HCl लाई 100 ले 100 लाई न्युट्रलाइज गर्छ। तर यो 0.2 छ भने यो 100 लाई न्युट्रलाइज गर्न कति चाहिन्छ? 0.1 n को 200 ml चाहियो, किनकि यहाँ कन्सन्ट्रेसन डबल छ भनेपछि यो मिसायो भने के हुने रहेछ? यो कन्टेनरमा 200 ml HCl छ, 200 ml को हाफ न्युट्रलाइजेसन भनेको यो 100 ml लाई रियाक्सन गर्न कति ml को यो NaOH चाहियो? 0.1 n को 200 ml NaOH चाहियो। यो मिसाइदिए हाफ न्युट्रलाइजेसन भयो भनेपछि टोटल भोल्युम कति भयो? यहाँ 400 ml। हाफ न्युट्रलाइजेसन हुँदाखेरि 400 ml भयो, टोटल भोल्युम 400 ml भइदियो। 400 ml भइदियो भने त यहाँ के भयो? भोल्युम नर्मालिटी इक्वल्स टु भोल्युम नर्मालिटी। सुरु अब HCl को भोल्युम कति छ? यहाँ बचेको 100 ml, नर्मालिटी 0.2 n छ, अनि कति बनाए मिसाई बचेकोलाई हेर्नु पर्यो। यहाँ स्टार्टिङ भनेको बचेको, अब बचेको 100 ml बचेको छ 0.2 n को भनेपछि सुरुको V1N1 100 ml 0.2 n इक्वल्स टु अब V2N2 फाइनल डाइल्युसन भएर कति भयो? 400 मल्टिप्लाई N2 फाइनल N2 गरौँ भनेपछि यहाँ कति आयो? 100 मल्टिप्लाई 0.2 डिवाइड बाई 400 इक्वल्स टु N2। 0 0 0 0 कट्यो भने 0.2 डिवाइड बाई 4, यो 0.2 डिवाइड बाई 4 गऱ्यो भने कति आउँछ? 0.2 डिवाइड बाई 4 गरिदियो भने 0.05, त कुन मिल्यो? 0.05। यो भने अर्को क्वेसन हेरौँ त्यस्तै। जस्तो अर्को क्वेसन हेरे, अर्को क्वेसनमा यो क्वेसन 4 नम्बर, तीनटा सल्भ गर्यो। 4 नम्बरमा MOE IOM दुईचोटि, MOE र IOM दुईटैमा सोधेको छ र यहाँ के भनेको छ? 0.62 ग्राम 0.62 ग्राम अफ Na2CO3H2O इज एडेड टु, यसलाई कोसँग रियाक्ट गरेको छ? इज रियाक्ट विथ कतिसँग रियाक्ट गर्यो? रियाक्ट विथ 0.1 m NaOH, 0.1 NH2SO4, 0.1 NH2SO4, H2SO4 सँग रियाक्सन गर्यो। द रिजल्टिङ सल्युसन विल बी, रिजल्टिङ सल्युसन कस्तो बन्छ? रिजल्टिङ सल्युसन कस्तो बन्छ? रिजल्टिङ सल्युसन कस्तो बन्छ? रियाक्ट विथ, यहाँ के छ? 100 ml अफ 0.1 NH2SO4 र पहिले के पढाएको थिए? यो सोलिड छ, यो H2SO4 के छ? सल्युसन छ। क्वेसन के छ यहाँ? 0.625 ग्राम अफ सोडियम कार्बोनेट Na2CO3 डट H2O झुक्क्याउने यहाँ छ, इज रियाक्टेड विथ 100 ml अफ 0.1 n H2SO4 सल्युसन। रिजल्टिङ सल्युसन एसिडिक बेसिक न्यूट्रल के हुन्छ? र मैले इक्वेसन के पढाएको थिएँ? एसिड माइनस बेस इक्वल्स टु BMNM पढाएको थिएँ। अनि यहाँ H2SO4 एसिड, सोडियम कार्बोनेटले बेस, र यो एसिड को भोल्युम दिएको छ भने अब यहाँ के गर्ने?
एसिड माइनस बेस भोल्युम नर्मालिटी गर्थ्यौं हामी, तर यहाँ वेट दियो। वेट दिएको केसमा के गर्नुपर्छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नुपर्छ। एसिड भोल्युम नर्मालिटी डिभाइड बाई 1000 अगाडिको भिडियोमा छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भोल्युम नर्मालिटी डिभाइड बाई 1000 माइनस सोलिड छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट बाई इक्विभ्यालेन्ट वेट। मैले के गरेँ, एसिड माइनस बेस गरेँ, तर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट सल्युसनको भोल्युम नर्मालिटी डिभाइड बाई 1000 सोलिडको वेट बाई इक्विभ्यालेन्ट वेट इक्वल्स टु भिएम एनएम। एसिडिक बेसिक न्युट्रल के हुन्छ यो मात्र हेर्नुस् हामीलाई। अप्सन एसिडिक, बीमा बेसिक, सीमा न्युट्रल, डीमा नन, यसरी अप्सन दियो न्युट्रल। किनकि भोल्युम कति छ 100 मल्टिप्लाई नर्मालिटी 0.1 डिभाइड बाई 1000 माइनस वेट कति छ 0.62 डिभाइड बाई इक्विभ्यालेन्ट वेट सोडियम कार्बोनेटको 53। तर यहाँ हेरौँ Na2CO3H2O छ, झुक्क्याउने यही हो। यति मात्रै दिएको थियो भने मोलिकुलर वेट 106 डिभाइड बाई 2 इक्वल्स टु 53 इक्विभ्यालेन्ट वेट। तर यहाँ वाटर अफ क्रिस्टलाइजेसन जोडेको छ भने त्यो पनि लिनु पर्यो। त यहाँ कति भयो 106 प्लस वाटरको 18 डिभाइड बाई 2 भनेको यहाँ कति आउँछ 106 18 भनेको कति आयो 62 आयो। 62 आयो भने वेट बाई इक्विभ्यालेन्ट वेट 62। अब यहाँ 0000 कटो भने यहाँ भ्यालु कति आउँछ यो चेक गरिहालौँ। 100 मल्टिप्लाई 0.1 डिभाइड बाई 1000 0.01 आउँछ। 0.01 माइनस यो भ्यालु आयो 0.01, यो भ्यालु 0.62 डिभाइड बाई 62 भनेको 0.01 इक्वल्स टु भिएमएनएम र यो कति आयो 0 इक्वल्स टु भिएमएनएम। र अगाडिको भिडियोमा भनेको छु यदि एसिड माइनस बेस 0 आयो भने न्युट्रल, त यो न्युट्रल देखाउँछ। यो क्वेसन दुईचोटि सोधेको थियो, एमओई 2004 आइओएम 1998 मा। अर्को क्वेसन हेर्दैछौँ जस्तो फाइन्ड द मोलारिटी अफ 10% NaOH। फाइन्ड द मोलारिटी अफ 10% NaOH। यसको अप्सन 1.5 2.5 4 1.5 m 2.5 m अर्को कति छ 4 अर्को कति छ 0.4 2.5 एन्सर। यो कसरी मैले के भने 100 ml सल्युसनमा यदि 10 ग्राम हालो भने 10% हुन्छ। 100 मा 10 भनेको 10%। अनि फाइन्ड द मोलारिटी अफ 10% NaOH। मोलारिटी हामी नर्मालिटी मोलारिटी 1 लिटर 1000 ml मा क्याल्कुलेट गर्छौँ, तर पर्सेन्ट 100 मा हेर्छौँ। 100 ml सल्युसनमा 10 ग्राम हाल्यो भने 10%, बिकज 10 बाई 100 वेट सोलिडको 10 टोटल भोल्युम 100 मल्टिप्लाई पर्सेन्टमा लान 100% भनेको 10 ग्राम। 10 ग्राम हाल्नु भनेको 10%। भनेपछि 100 ml मा 10 ग्राम हो भने यो पर्सेन्टको मिनिङ 1000 ml सल्युसन गरे भने कति भयो 100 ग्राम भयो। 100 ग्राम र यदि मैले 40 ग्राम NaOH यसको मोलिकुलर वेट कति 40, मोलिकुलर वेट NaOH को 40 ग्राम हाले भने 1 लिटर बनाउँदाखेरि 1 m, 80 ग्राम हाले भने 2 m र 100 ग्राम हाले भने 2.5 m। या मोलारिटी इक्वल्स टु % मल्टिप्लाई 10 डिवाइड बाई m मोलिकुलर वेट 10 मल्टिप्लाई 10 % 10 बाई 10 फर्मुला को मोलिकुलर वेट 40 इक्वल्स टु यो पनि कति दिन्छ 2.5। पर्सेन्ट वाला पनि क्वेसन सोधिरहेको छ। यो केमा सोधेको थियो,
यो सोधेको थियो MOE 2003 MOE 2003 त्यस्तै अर्को क्वेसन हेरौँ 10 ml of question number 6 10 ml of 2.5 NaOH plus यसमा के गरिन्छ 20 ml of 1.5 NaCl दुईटालाई मिसायो र यसलाई डाइल्युसन गर्यो डाइल्युसन कतिमा गरिदियो डाइल्युसन 100 ml 10 ml 2.5 NaOH लाई र 20 ml 1.5 NaCl लाई मिक्स गरिदियो मिक्स गरेर डाइल्युसन गरिदियो डाइल्युसन गरेर कति बनायो 100 ml बनाइदियो 100 ml बनाइदियो भने यो यसको रिजल्टिङ सल्युसन एसिडिक बेसिक न्यूट्रल कस्तो हुन्छ र यसको नर्मालिटी कति हुन्छ रिजल्टिङ सल्युसन एसिडिक बेसिक अर न्यूट्रल र नर्मालिटी कति यो क्वेशन सोधेको थियो MOE 2000 मा र यहाँ हेरौँ एसिड र बेसलाई मिसाएको छ मैले के भने एसिड माइनस बेस इक्वल्स टु VmNm गर्न भनेको एसिड कति 10 मल्टिप्लाई नर्मालिटी 2 सरी एसिड कति 20 मल्टिप्लाई कति 1.5 माइनस बेस कति 10 मल्टिप्लाई कति 2.5 इक्वल्स टु दुईटालाई मिसायो मिसाएर यतिकै छोडेन त्यसमा पानी थपेर यो भोल्युम कति बनाइदियो 100 मल्टिप्लाई NM मिक्सचरको नर्मालिटी यदि यो बुझियो भने त्यो 20 मल्टिप्लाई 1.5 30 माइनस यहाँ 25 इक्वल्स टु 100 मल्टिप्लाई NM यहाँ कति आयो 5 इक्वल्स टु 100 मल्टिप्लाई NM यहाँ के आयो पोजिटिभमा भ्यालु आयो भने कस्तो एसिडिक र यसको NM इक्वल्स टु 100 मल्टिप्लाई डिवाइड बाई नट 5 डिवाइड बाई 100 र 100 ले NM कति आयो यदि डिवाइड गरिदियो भने त कति आउँछ 0.05 N अप्सन यसमा के दिएको थियो एसिडिक एन्ड 0.01 N न्यूट्रल एसिडिक एन्ड 0.05 N अल्कालाइन एन्ड 0.05 N त एसिडिक एन्ड 0.05 N यो MOE 2000 मा त्यस्तै अर्को 7 नम्बर क्वेसन हेरौँ यदि 7 नम्बर क्वेसनमा के भनेको छ 7 नम्बर क्वेसन अर्को क्वेसन हेर्दैछु क्वेसन नम्बर 8 50 ml HCl react with 10 gram of sodium carbonate 50 ml HCl react with 10 gram calcium carbonate CaCO3 सँग रियाक्सन गर्यो भने नर्मालिटी अफ द सल्युसन यो सल्युसनको नर्मालिटी कति छ यो एक्ज्याक्ट रियाक्सन गर्छ एक्ज्याक्ट रियाक्सन गर्दा भोल्युम नर्मालिटी डिवाइड बाई 1000 इक्वल्स टु वेट बाई इक्विभ्यालेन्ट वेट सोलिडमा वेट बाई इक्विभ्यालेन्ट वेट भोल्युममा भोल्युम नर्मालिटी डिवाइड बाई 1000 भनेको यो सल्युसन हो यो सोलिड हो भनेपछि यहाँ भोल्युम कति 50 मल्टिप्लाई नर्मालिटी थाहा छैन निकाल्नु पर्ने सल्युसनको नर्मालिटी HCl को नर्मालिटी कति 1000 इक्वल्स टु वेट कति 10 बाई यो क्याल्सियम कार्बोनेट को इक्विभ्यालेन्ट वेट कति 50 मोलिकुलर वेट 100 चार्ज 2 डिवाइड बाई 2 दैट इज 50 भयो भने त यहाँ नर्मालिटी इक्वल्स टु कति आयो 10,000 50 मल्टी 50 0000 अब 5 ले 2 n इक्वल्स टु कति 4n को रहेछ अर्को के सोध्यो यो क्वेसन सोधेको थियो IOM 2003 1998 IOM 2003 1998 के
किनकि आइओएम एमओई मा पनि क्वेशन रिपिट हुन्छ र यो क्वेशन बुझियो भने अर्को क्वेशन म सल्भ गर्दैछु 9 नम्बर आइओएम 2002 आइओएम 2002 मा सोधेको र यहाँ के भनेको छ 0.4 ग्राम NaOH एडेड टु 10 ml HCl के भनेको छ 0.4 ग्राम NaOH लाई कोसँग मिक्स गरिदिने एडेड टु 10 ml 10 ml 1 NaHCl मा मिक्स गरिदियो भने द रिजल्टिङ सल्युसन इज एसिडिक बेसिक न्यूट्रल कस्तो हुन्छ यहाँ के भने एसिड माइनस बेस इक्वल्स टु VmNm किनकि एसिड बेसलाई मिसाएको छ यहाँ हेरौँ एसिड सल्युसन दिएको छ यसको 10 भोल्युम नर्मालिटी 1 माइनस बेसमा सल्युसन दिएको छैन के दिएको छ 0.4 ग्राम वेट दियो भने वेट बाई इक्विभ्यालेन्ट वेट इक्वल्स टु VmNm हामीलाई यहाँ एसिडिक बेसिक न्यूट्रल के त्यो मात्रै निकाल्नु छ भनेपछि 10 मल्टिप्लाई 1 इक्वल्स टु 10 भइदियो माइनस वेट कति छ 0.4 डिवाइड बाई अनि यहाँ इक्विभ्यालेन्ट वेट सोडियम हाइड्रोक्साइड को कति 40 भइदियो भने सरी भोल्युम नर्मालिटी डिवाइड बाई यहाँ के गर्नुपर्छ भोल्युम नर्मालिटी डिवाइड बाई 1000 माइनस वेट बाई इक्विभ्यालेन्ट वेट किनकि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट युज गर्नु पर्यो यसमा भनेपछि 10 डिवाइड बाई यहाँ कति 1000 यहाँ कति आयो 0.04 यहाँ कति आउँछ सरी यहाँ हेरौँ कति आउँछ भनेको यहाँ 10 डिवाइड बाई 1000 10 डिवाइड बाई 1000 0.01 माइनस वेट कति छ 0.4 बाई इक्विभ्यालेन्ट वेट 40 भनेको 0.01 माइनस 0.01 नै आयो भनेपछि यो 0 आयो भने न्यूट्रल देखाउँछ यसमा न्यूट्रल देखायो त्यस्तै अर्को क्वेशन अर्को के भने बडा सिम्पल क्वेशन सोधियो यो आइओएम 2002 मै सोधेको क्वेशन आइओएम 2002 मा सोधेको छ र यसमा के सोधियो द amount of H2SO4 present in 500 ml of 2NH2SO4 solution is option 89 gram 49 gram 24.5 gram 33.35 gram तो कति 49 ग्राम आन्सर र मैले के भनेको छु यदि 1000 ml 1N H2SO4 1 लिटर 1N बनाउँछ भने यसको इक्विभ्यालेन्ट वेट 49 ग्राम हाल्नु पर्यो भोल्युम 500 भनेको 1000 बाट 500 भनेको 49 को हाफ भोल्युम हाफ देन अमाउन्ट हाफ अनि नर्मालिटी 1N बनाउन 49 ग्राम त यहाँ हामीलाई 2N बनाउनु छ भने डबल गर्नु पर्यो 2 कटो 49 ग्राम दैट्स कम्प्लिट त्यो अर्को हेरौं यदि अर्को क्वेशन हेर्यो भने equivalent weight of KMnO4 in acidic medium BpKIHS मा सोधेको के छ equivalent weight of KMnO4 in acidic medium र मैले अर्को भिडियो दिएको छु equivalent weight ग्राम एटोमिक वेट ग्राम इक्विभ्यालेन्ट वेट ग्राम मोलिकुलर वेट त्यसकै
पछाडिको पार्टमा यो सबै इक्विभ्यालेन्ट वेटहरु निकालेको छु BPKIHS मा सोधेको छु इक्विभ्यालेन्ट वेट अफ KMNO4 कति हुन्छ अप्सन 31.6 13.8 52.6 158 र यो KMNO4 लाई H+ एसिडिक मिडियममा हाल्यो भने Mn++ बन्दिन्छ र यहाँ अक्सिडेसन स्टेट 7+ यहाँ 2+, अक्सिडेसन नम्बर कतिले चेन्ज भयो 5 युनिटले 5 युनिटले चेन्ज भयो भने इक्विभ्यालेन्ट वेट E इक्वल्स टु M मोलिकुलर वेट बाइ चेन्ज इन अक्सिडेसन नम्बर 5 भनेको मोलिकुलर वेट 158/5 इक्वल्स टु 31.6 एसिडिकमा बेसिकमा 158 नै देखाउँछ र न्यूट्रल मिडियममा 52 point समथिङ आउँछ त्यो अर्कोमा हेर्ने यो भयो भने अर्को हेरौँ द नर्मालिटी अफ 7.3% सल्युसन अफ HCl इज नर्मालिटी अफ the normality of 7.3% HCl solution कति हुन्छ नर्मालिटी अनि यो पर्सेन्ट को केसमा के भने नर्मालिटी टु 10 मल्टिप्लाई पर्सेन्ट डिवाइड बाइ नर्मालिटी निकाल्न इक्विभ्यालेन्ट वेट 10% 7.3 बाई इक्विभ्यालेन्ट वेट कति HCl को मोलिकुलर वेट 36.5 इक्विभ्यालेन्ट वेट अल्सो 36.5 यहाँ कति भयो 73/36.5 इक्वल्स टु 2n यो कम्प्लिट अप्सन दिएको थियो 2n 0.1n 0.2n 7.3 n अर्को के भन्दैछ अर्को क्वेशन यो क्वेशन MOE मा सोधेको थियो MOE 2009 मा अहिले गरेको क्वेशन र अर्को क्वेशन हेर्दै छौं द अमाउन्ट अफ अक्जेलिक एसिड क्रिस्टल द अमाउन्ट अफ अक्जेलिक एसिड क्रिस्टल कति चाहियो अक्जेलिक एसिड को क्रिस्टल to make 100 ml decinormal solution to make 100 ml decinormal solution 100 ml decinormal solution मैले W equals to Van divided by 1000 पढाएको थिए के बनो वेट कति चाहियो अमाउन्ट अफ अक्जेलिक एसिड वेट इन ग्राम यो ग्राममा आउँछ भोल्युम कति बनाउनु छ 100 अक्जेलिक एसिड को इक्विभ्यालेन्ट वेट कति 63 मल्टिप्लाई नर्मालिटी डेसिनर्मल 1n भनेको 1n डिवाइड बाइ 10 डेसिनर्मल 1/10 भनेको 0.1n डिवाइड बाइ कति 1000 त यसको अमाउन्ट आइहाल्छ क्याल्कुलेटर थिच्यो भने अमाउन्ट आउँछ र यहाँ 0.63 ग्राम चाहियो 0.63 यो कटो अनि यहाँ 10 ले डिवाइड गरो 0.1 छ भने 0.63 कति ग्राम अप्सन दिएको थियो कति 0.63 ग्राम 1.26 ग्राम 12.6 ग्राम 6.3 ग्राम which one 0.63 ग्राम र यो क्वेशन कहाँ सोधेको थियो BE2065 मा BE मा सोधेको थियो त्यस्तै अर्को क्वेशन हेरौं यो क्वेशन अलिकति हेरौं यो MOE 1996 मा सोधेको क्वेशन के भने द अमाउन्ट अफ वाटर that is to be added to change the strength of कति छ यहाँ 100 ml HCl गिवन क्वेशन के छ 100 ml HCl छ 100 ml HCl को नर्मालिटी कति छ 100 ml HCl को नर्मालिटी 0.5n छ यसको नर्मालिटी र यसलाई यो HCl लाई के मा लानु छ 0.2n
HCl मा लानुस् 0.2 n HCl मा लानुस् 0.2 n HCl मा लानु छ भने यहाँ amount of water added कति वाटर एड गर्यो भने 100 ml HCl 0.5 n को HCl 0.2 n HCl मा जान्छ। त यहाँ N1 V1 इक्वल्स टु N2 V2 किनकि यसैलाई डाइल्युसन गर्ने हो। यहाँ सुरुमा कति 100 मल्टिप्लाई 0.5 छ, भोल्युम 100 नर्मालिटी 0.5 इक्वल्स टु यहाँ के गरे मैले HCl प्लस H2 दुईटा मिसाइसकेपछि यो रिजल्टिङ सल्युसनको भोल्युम XML यो दुईटा किनकि डाइल्युसन गर्यो भने यो सुरुको HCl को भोल्युम पनि आउँछ, यो सुरुको HCl को भोल्युम प्लस एडेड वाटर को भोल्युम XML टोटल यहाँ X इन्टु कतिमा लानु छ 0.2 n मा लानु छ भने X इक्वल्स टु 100 मल्टिप्लाई 0.5 डिवाइड बाई 0.2 X इक्वल्स टु यो कति आउँछ यो हेर्नु पर्यो 100 मल्टिप्लाई 0.5 डिवाइड बाई 0.2 250 X को भ्यालु 250 ml भनेपछि यहाँ कति ml छ 100 ml अनि डाइल्युसनबाट टोटल भोल्युम कति हुन्छ 250 ml भनेको HCl प्लस H2O HCl कति छ सुरुमा 100 प्लस H2O इक्वल्स टु 250 भनेपछि H2O कति आयो 250 माइनस 100 भनेको 150 ml चाहिने रहेछ 150 ml वाटर हाल्यो भने यो सल्युसन 0.5 n बाट केमा जान्छ 0.2 n मा चेन्ज भइदिन्छ। अर्को के भन्छ IUM 1998 मा IUM मा सोधेको क्वेशन यहाँ के भन्छ if a solution of pH equals to 0 pH equals to 0 छ र 100 ml प्योर वाटर एड गरौ यहाँ कुनै सल्युसन छ सल्युसनको pH 0 छ यसमा एड कति एड गर्ने 100 ml H2 वाटर एड गरौ भने रिजल्टिङ सल्युसन एसिडिक बेसिक न्यूट्रल एम्पोथेरिक कस्तो हुन्छ अनि यो pH स्केल हेरेको छ यहाँ 0 to 14 7 न्यूट्रल यता बेसिक यता एसिडिक यो pH स्केल 7 न्यूट्रल 7 भन्दा माथि बेसिक 7 भन्दा तल एसिडिक भनेको 0 पनि यो एसिडिक नै हो स्ट्रङ एसिडिक रेन्ज हो भने एसिडमा पानी हाल्दाखेरि खाली डाइल्युसन हुन्छ न्यूट्रलाइज हुँदैन भनेपछि रिजल्टिङ सल्युसन एसिडिक नै हुन्छ एसिडमा पानी हाल्यो भने एसिडै हुन्छ एसिडमा बेस हाल्यो भने न्यूट्रलाइज हुन्छ। त्यस्तै अर्को अलि क्वेशन के हेरौँ अर्को क्वेशन एउटा हेर्न खोजेको pH वाला क्वेशन थियो pH वाला क्वेशन त यहाँ हुनु पर्ने कुनै न कुनै pH वाला क्वेशन छैन। अर्को एउटा क्वेशन हेरौ यो BPKIHS मा सोधेको यहाँ के दिएको छ अप्सन मोलारिटी म क्वेशन भन्दैछु मोलालिटी अप्सन सी मा छ मोल फ्र्याक्सन र अप्सन डी मा छ मोल नम्बर। टेम्परेचर बढायो भने व्हिच अफ द फलोइङ डिक्रिज विथ द इन्क्रिज इन टेम्परेचर बढायो भने कुन घट्छ भनेपछि यो मोलारिटी यो घट्छ मोलारिटी घट्छ जस्तो यहाँ भोल्युम 1 लिटर छ यो 1 लिटर छ र यो 1 m सल्युसन छ मैले टेम्परेचर इन्क्रिज गरे भने यो भोल्युम के हुन्छ भोल्युम अफ लिक्विड के हुन्छ एक्सपान्सन हुन्छ भनेपछि यति ठाउँमा कन्सन्ट्रेट भएर बसेको सोल्युट यो लिक्विड सानो
लिक्विड एक्सपेन्सन हुँदाखेरि यो लिक्विड एक्सपेन्सन हुँदाखेरि यो सोल्युट पनि यतातिर डिस्पर्स हुन्छ। डिस्पर्स भयो भने यहाँको केही अमाउन्ट अफ सोल्युट यहाँ गयो भने यो पर लिटर भोल्युम, यो भोल्युम पर लिटर भोल्युम एक्सपेन्सन भयो भनेपछि पर लिटरमा हेर्दाखेरि अमाउन्ट अफ कन्सन्ट्रेसन घट्यो र अमाउन्ट अफ सोल्युट केमा डिपेन्ड हुन्छ यहाँ मोल्यारिटीमा। मोल्यालिटीमा हुँदैन, मोल फ्र्याक्सनमा हुँदैन, मोल नम्बरमा हुँदैन।